उहाँ पत्रकारितादेखि कलाकारितादेखि लिएर उहाँको मैले चाहिँ वाट्समा कुरा गरौँ भन्दाखेरि मिलिनियर पाण्डे अरे, कसरी मिलिनियर भन्दा त्यसको सन्दर्भ पनि आउला। बडा गुरुज्यूको खलक्का हुनुहुन्छ पाण्डे, त्यही भएर श्री छ भएको अहम र अहङ्कारको अहिले चाहिँ एक प्रकारले अलिअलि त्यो अहङ्कारको शिथिलीकरण भएर पनि त्यस्तो भए हुनसक्छ। त्यो अहमको अहङ्कार चाहिँ उहाँको टुप्पीमा त्यो शिखामा गएर टुङ्गिएको पनि हुनसक्छ। मदरल्यान्ड नेपालका अध्यक्ष पनि हुनुहुन्छ अनिल पाण्डे। अनिल पाण्डे फेरि अब लगातार 40 वर्ष अमेरिका बसे होइन, सशस्त्र द्वन्द्वको उत्तरार्धतिर बेलामा दरबार हत्याकाण्ड भएको सेवामा होइन, पुगो अब देशको सेवा गर्नुपर्छ भनेर यता आउनुभयो बस्नुभयो, तर पार लागेन अब सकिएन भनेर दुईवटा घटना भए। देशका अभिभावक मान्ने राजा र राजपरिवार र आफ्नै अभिभावक मान्ने बुवा गुमाए पछाडि फेरि यहाँ सकिँदैन, बस्ने ठाउँ होइन भन्ने लाग्छ, उहाँको अनुभूति हो, धेरै कुराकानीका क्रममा आउँछ। मैले उहाँ कस्तो हुनुहुन्छ भनेर यो कार्यक्रमको सुरुवातमै भनेको कारणले, मेरो अलि फरक किसिमको कार्यक्रमको सुरुवात भएका कारणले त्यसले धेरै सङ्केत थाहा पाउनुहुन्छ। अनिलजी स्वागत छ, नमस्ते, जय श्री मुक्तिनाथ। जय श्री मुक्तिनाथ। मुक्तिनाथ मन्दिर धामको परिकल्पना कसरी भयो? मानिस जन्मिसकेपछि, मानिसको चोला पाएपछि, आफू मर्नु अगाडि केही न केही राम्रो काम गर्न सक्यो भने मात्रै त्यो मानिस रियल मानिसमा परिणत हुन्छ भन्ने धारणा बोकेका हाम्रा एक दर्जन जति साथीभाइहरू हुनुहुन्छ। अझ खासै भन्नुपर्दाखेरि चाहिँ बे एरियाको, सन फ्रान्सिस्को बे एरियामा हामी 40-50 हजार जति अमेरिकन नेपालीजहरू छौँ। हाम्रो आफ्नो एउटा सानो कम्युनिटी अथवा कल्चरल सेन्टर छैन, मन्दिरको त परै जाओस्। अनि एउटा संस्थाले ल अब मिलेर गरौँ न त बनाऊ भन्यो, 13-14 वर्ष अगाडि हुन्छ भने हामी सबैजना जम्मा भयौँ, आफूले सकेको खाइ नखाइ जम्मा पारी आएको पैसाहरू हामीले एउटा दान दियौँ। दान दिएर त्यहाँ कति 6-7 लाख कति भएको थियो, उहाँहरूले एउटा सानो जग्गा किन्नुभयो, तर त्यो कम्युनिटी सेन्टरको कहिले पनि उहाँहरूले बनाउनै नपाएन। नबनाएपछि त्यसको वान अफ द ट्रस्टी सबैभन्दा अब धेरै पैसा दिने भनौँ न त्यो हामी मध्येको, म पनि मै एउटा थिएँ। अनि त्यसपछि उहाँहरूले नबनाएपछि हामीले भन्यौँ कि लौ हामीलाई दिनुहोस् न त अब हामी बनाउँछौँ, भनेपछि ल हुन्छ भन्नुभयो। अनि चुनाव पनि गराउनु भयो, हामी चुनावमा पनि गयौँ, सबै अध्यक्ष उपाध्यक्ष जम्मै भइसकेपछि उहाँहरूले त न हामीलाई एकाउन्ट दिनुभयो न हामीलाई खाता पाता कुनै केही कुराहरू दिनुभयो, झुलाको झुलाइ 2 वर्ष झुलाइदिनुभयो। झुलाएर त्यो सिद्धिसकेपछि हामी फ्रस्ट्रेसन भयौँ, हामी दिक्क भयौँ। दिक्क भएपछि अब के गर्ने त भन्दाखेरि त्यही हाम्रो टिमको साथीहरू, हामी 11 जना छौँ, 11 जना फाउन्डर छौँ, हामी सबैजना छलफल गरेर अब यो भएन, अब हाम्रो सोच अनुसार एउटा हाम्रो ग्रुपमा धार्मिक मान्छेहरू सबैजना हुनुहुन्छ, ल अब चाहिँ मन्दिर स्थापना गर्नतिर लागौँ भनेर हामीले जमर्को गऱ्यौँ। कुराकानी गर्दै जाँदाखेरि, हामी छलफल गर्दाखेरि, शिव बुद्ध मन्दिरहरू एलएमा पनि छ, अन्त पनि छ, सबैतिर भएको हुनाले एउटा नयाँ युनिक अलि सबैलाई समेट्ने, फेरि हाम्रो मेन फोकस के थियो भने बुद्धिज्म र हिन्दुज्म दुइटैलाई एउटा छातामा ल्याउने हामीले खोजेको। अब बुद्धको मात्रै मन्दिर स्ट्याचु राख्दाखेरि पनि त्यो अलि मिलेन, किनभने बुद्ध हाम्रो हिन्दू लाग्यो, हिन्दूबाटै आउनुभएको हाम्रो राजा अशोकाको छोरा भएन, हामीलाई चाहिँ हामी उहाँको फलो गर्छौँ, हामीले श्रणै गर्छौँ, तर हामी भगवानै भनेर 100% चाहिँ भोग्नको लागि अलिकति हामीलाई अब हाम्रो अर्कै छ हिन्दुज्मले मानिआएको, बुद्धिज्मले त भगवानै भन्नुहुन्छ, ठिक छ त्यो आफ्नो पाटो हो। त्यसले गर्दाखेरि अनि फेरि हाम्रो धर्ममा सबै सिन्दुर, अब जुन अबिर केसरी फुल हुन्छ बुद्ध भगवान्लाई त्यो चढ्दैन, त्यसले गर्दाखेरि अब त्यसमा के गर्ने त भन्दाखेरि बुद्ध र हिन्दू दुवैजनाले मानिआएको भनेको त विष्णु भगवान्, त्यसमाथि पनि मुक्तिनाथ, मुक्तिनाथको मन्दिर ल्याउँ हामीले बनायो भने त सबै समेट्यो, हाम्रो चाहिँ सबैलाई समेट्यो भन्ने हाम्रो आकाङ्क्षा हो, हाम्रो इच्छा हो, हाम्रो चाहना हो। अनि त्यसपछि ल हुन्छ त भनेर हामी सबैले मुक्तिनाथ धाम भनेर राख्यौँ, हामीले सुरुवात गऱ्यौँ। र त यो चाहिँ हामीले चन्दामा होइन, नन प्रफिटमा होइन, कि यो चाहिँ हामीले सेयर सिस्टममा जाउँ, किनभने हाम्रो बे एरियामा 51-52 वटा नन प्रफिट छ, कुनै पनि फैलाएको मौलाएको राम्रो फर्स्ट आएको हामीले देखेनौँ। त्यसले गर्दाखेरि यो चाहिँ सेयर सिस्टममा जाउँ, सेयर एउटाको 1000, म्याक्सिमम् एकजनाले 20 वटा सेयर मात्रै लिनु पाउँछ, फेरि त्यही मोनोपोली गर्ला भनेर $1000 मिनिमम, म्याक्सिमम् $20,000। 20,000 हाल्ने चाहिँ फाउन्डर भनेको छ, हामीसित 11 जना हुनुहुन्छ, ट्यालेन्टेड, दिग्गज, बुद्धिजीवी, माहिर, बे एरियामा
लौ त भन्नु भने बे एरियाको शालिग्राम नै हो त्यो हाम्रो 11 जना. त्यस्ता व्यक्तिहरू आएर हामीले अगाडि बढ्यौँ. अझ भन्दा भन्दै हामीसित 350 जना मेम्बर हुनुहुन्छ 1000 दिने. उहाँहरू र हामी मिलेर सुरुवात गरेको. अनि कति समय लाग्यो, कहिलेदेखि बनाइयो, कहिलेसम्म? अब यो चाहिँ हामीलाई च्यालेन्जिङ थियो, किनभने हामीलाई कसैले पनि पत्याएको थिएन. एक त तपाईँहरू चुनौती दिएर अगाडि बढ्नुभएको थियो नि त. चुनौती भन्दा पनि बे एरियामा कसैले नि केही नि गर्दैनन् भन्ने, सबै नेपालीहरूलाई, नेपाली मुलुक अथवा नेपाली भाषी, त्यहाँ भुटनिज पनि हुनसक्छ होइन, हामी सबैलाई परिसकेको थियो. त्यसले गर्दाखेरि हामीलाई धेरै च्यालेन्ज, धेरै धेरै गाह्रो. फेरि विदेशी भूमिमा, अब नेपालमै त अब आफ्नो धर्म कल्चर सबै खतम भएर खतम हुँदैछ, जहाँ हामी जन्मेर हजारौँ वर्षदेखि आएको ठाउँमा त खतम हुन लाग्यो भने त्यो विदेशीमा त्यति सजिलो त हुने कुरो भएन विदेशमा. तैपनि हामीले सबै अब्स्टिकल र च्यालेन्ज पन्छाउँदै पन्छाउँदै सबै गर्दै हामीले 12 लाखमा जग्गा किन्यौँ. जग्गा किनेपछि हामीले एउटा पावर पोइन्टहरू दिँदै, यसमा हाम्रो फेरि म अहिले प्रेसिडेन्ट भएको हुनाले मैले तपाईँहरूले हेर्दाखेरि चाहिँ यसले मात्रै बनाए जस्तो, म मात्रै होइन नि, मेरा 11 जना फाउन्डर र 350 जना मेम्बर, ती सबैको सहयोगमा बनाएको हो. इट जस्ट ह्यापन टु बी मी, किनभने युनिभर्सिटीमा पनि एउटा कति प्रोफेसरहरू हुन्छ, डिन त एउटै हुन्छ नि, स्कुलमा पनि हेडमास्टर एउटै हुन्छ, मास्टर धेरै हुन्छन् होइन. त्यो एउटा अभिभावक त मलाई सबैले पत्याउनु भयो र भगवान्ले पनि तैँले गर भनेर पठाएको भएर म केही पनि होइन नि, म एकदम तपाईँ हामी सबै सर एउटा सिम्पल साधारण व्यक्ति हो, तर ममा जोस, जाँगर, मेहनत र म कडा परिश्रम गर्ने मान्छे चाहिँ हो. अनि त्यो मन्दिर त सम्पन्न भयो, तर तपाईँहरू त कुनै राजनैतिक दलसँग आबद्ध नभएको पनि, भातृ सङ्गठनमा पनि आबद्ध नभएको, कुनै के मनसँग आबद्ध नभएको भन्ने हुन्छ. उहाँ फेरि यति राजनीतिकरण हुँदो रहेछ, यहाँ त बरु धेरै ठुलो होचो अर्गेलो हुँदैन राजनीतिले, तर त्यहाँ त छोई छिटो नै नलाग्ने, अनि त्यस्तो बिचमा कसरी गरियो? हो, सही कुरा उठाउनु भयो, किनभने यो हाम्रो सम्पूर्ण बेहरावासी मात्र होइन, परदेशिएका सबै नेपाली बाध्यताले, दुःखले, रहरले, शोकले घचेडिएर पिछडिएर पिछलघु भएर झोला बोकेर जसरी विदेश जानुभएका भए पनि तपाईँहरूले यो बुझ्नुपर्ने कुरा हो. यसको लागि म स्याल्युट गर्छु. राम्रो प्रश्न, किनभने हामीले नेपालबाट बाहिर गइसकेपछि इमिग्रेसनमा हामीले त्यहाँ सोध्छ किन जान लागेको, के जान लागेको, विद्यार्थी हो भने विद्यार्थी, डिबी परेको भए डिबी परेको काम गर्न, होइन अब सेमिनार भए सेमिनार, ट्रेनिङ भए ट्रेनिङ. त्यो बेलामा चाहिँ हामीले त्यहीँ नै हाम्रो मनस्थिति, नेपालको झोला त्यहीँ बिसाएर यता अमेरिकन झोला बोकेर मनस्थिति भित्र दिमागको चाहिँ अमेरिकन हिसाबले हिँड्नुपर्छ हामीले, तर हामीले हिँड्न सकेका छैनौँ, किनभने नानीदेखि लागेको बानी हजुरको. यहाँ फेरि कस्तो अप्ठ्यारो छ भने, यहाँ साँच्चीकै माननीय भएर अथवा काम गरेर त्यहाँ जानुभयो त त्यहाँ नै स्यालुट गर्थ्यौँ नि हामी. यहाँ माननीयको पनि पिएको पनि पिएको झोला बोकेका गएर त्यहाँ वरिपरि गएर हामी त यस्ता थियौँ उस्ता थियौँ, हामी त ज्यान दिन्छौँ हाम्रो पार्टीलाई भन्ने 99% छन्. त्यसले गर्दाखेरि हामी सबैलाई सम्झाइ बुझाइ, ल ठिक छ, पार्टी आफ्नो ठाउँमा राख्नुहोस्, धर्म सबभन्दा ठुलो कुरो हो, धर्म रहे देश रहन्छ, देश रहे मात्रै पार्टीको कुरो आयो नि त, अब पार्टीको मात्रै झोला बोकेर त हुँदैन भनेर हामीलाई कन्भिन्स गर्न धेरै गाह्रो भयो. ए टेक्निकली भन्नुपर्दा अहिले पनि कता कता सानसानो ए तान्नी भर्नी भइरहेछ, त्यो सत्य बताउनु पर्छ, फेरि राम्रो कुरा मात्रै बतायो भन्ने हुन्छ, अहिले पनि छ त्यो कुरा. फेरि केले मद्दत गर्यो भने, तपाईँहरूले के अरे पूर्व युवा रागी हिमानी शाहलाई लानुभयो नि त पूजामा, उद्घाटन भन्ने कि उद्घाटन जस्तै पूजामा. अब एउटा रुद्राभिषेक, एउटा पूजा गर्नको लागि मन्दिर बनिसकेपछि अब सबैले राम्रै मान्छे खोज्छ नि त. हामीले घरहरूमा पनि ब्यास्या गऱ्यौँ भने ए चिना नचिना भएर जति बदनाम भए पनि मन्त्रीलाई ल्याउन पाए त हुन्थ्यो भन्ने एउटा चाहना हुन्छ नि त. पाइलो टोक्यो भने पवित्र हुन्छ भने, यस्तै गरी धर्मको कुरा आयो. धर्मको कुरामा चाहिँ संसार हिन्दुजमको कुरा आयो. हिन्दू अब इन्डियाले पनि माने आएको हाम्रो राष्ट्र संस्था जति प्योर चोखो भगवान्को अवतार त अरू कोही पनि हुनुहुन्न. त्यसले गर्दाखेरि मेरै पर्सनल पहलमा त्यो चाहिँ हिमानी सरकारलाई चाहिँ बोर्डमा राखेँ. के छ त सरकारलाई लिएर आउँदा हुन्छ भनेको, कोहीले आयाँ गरेँ, कोहीले उयो गरेँ, अनि त्यसपछि मैले चाहिँ अब हुन्छ भन्ने कुरो भएन. त्यहाँभित्र हामी कहाँ सबै विचारधाराका हुनुहुन्छ, अनि मैले अब ल जे पर्ला पर्ला भनेर ढाकढुक उता यता चिठी पठाएर सब गरेर हुन्छ भनेपछि टाकटुक पारेर लिएर आएर गरिदिएँ. मैले अलिअलि पेलेकै हो यो कुरामा चाहिँ.
त्यसको प्रतिक्रिया र बाछिटा कस्ता भयो? राम्रो काम थियो, राम्रो कामको बाछिटा त अब तत्काल चाहिँ अब त्यो पानीमा ढुङ्गा फाल्दाखेरि अलिकति आइ नै हाल्छ, तर डिप्ली तल गएर अब अन्ततोगत त्यो राम्रो हो, हामीले इतिहास लेख्न सफल भयौँ, सबै साथीभाइले सहयोग गर्नुभयो, जुन विचारधाराका भए पनि उहाँहरूको चाहिँ एउटा ठुलो एउटा जनसम्पर्कको साथीको एउटाले फोन गर्यो, दाइ बिथोल्नलाई मलाई धेरै प्रेसर गरेका थिए, मैले बिथोल्न चाहिन सकिनँ किनभने अनिल दाइकोले गरेको कार्यक्रम म बिथोल्न सक्दिनँ, हुँदैन, मैले मिल्दैन नैतिकताले दिँदैन भने, त्यो चाहिँ अझ नामै भन्दा पनि हुन्छ, अब हाम्रो अर्जुन नरसिंह केसीको कान्छो भाइ हुनुहुन्छ हामीसँगै, धनञ्जय नरसिंह केसी, उहाँले मलाई फोन गरेर उहाँलाई धेरै प्रेसर गाह्रेछ कि काम बिगार भने, अनि उहाँले पनि भन्नुभयो दाइ तैँले एउटा युवरागी नभएर नभनेर पूर्व युवरागी भनेको भए म पनि आउँथेँ त्यहाँ भन्नुभयो, अनि मैले भने ठिक छ धनञ्जयजी, पूर्व भन्नलाई अहिले प्रेजेन्ट को छ त देखाउनुहोस् न त, कसरी पूर्व भयो भनेपछि चुप लाग्नुभयो, दाइ तँलाई तर्क गरेर सकिँदैन, अब यो बडा गुरुजीको खलकको रगत अझै गाह्रै छ होइन, अब पुर्खाले अर्जाएको मुलुक भने जस्तो, अब हिङ नभए नि हिङको टाढो भने जस्तो अलिअलि त आइहाल्छ होइन, अब गुरु पुरोहित खलकै हो, यताभन्दा उतापट्टि बसिसक्नुभयो नि त मिलेक्सेको देशमा, होइन मिलेक्सेको देशमा बस्न त धेरै बस्यो उता, तर जता बसे पनि आफू जन्मिएको आफ्नो माटोको माया चाहिँ कहिले पनि बिर्सिँदो रहन्छ र भुल्न पनि सक्दैनौँ हामीले, अनि त्यो भनेको त अब हामी संसारको जहाँ बसे पनि आफ्नो प्यारेन्ट्स भनेको जस्तै हो नि, देशको प्यारेन्ट्स हो नि त रोयल राज संस्था, त्यो राजनैतिक प्रश्न भयो त्यसमा धारणा हुन्छ, खालि मैले त खालि यो मन्दिर त्यहाँनिर स्थापना गर्नुभएको छ, यहाँ चाहिँ बरु धर्मान्तरणको जगजगी छ, तर उहाँ आफू बसेर आफ्नो मूल थाथोला आफू गएर बरु नागरिकता उता लिनु होला, पासपोर्ट उताको लिनु होला, तर संस्कृति धर्म सभ्यता भाषालाई चाहिँ जगेर्ना गर्नुभएको छ, जहाँ बसे पनि नेपाली त्यो भनेर त्यो दृष्टिकोणले यहाँलाई आमन्त्रण गर्नुपर्छ, जतिवटा पासपोर्ट हामीले लिए पनि जति सिटिजन हामी भए पनि हाम्रो मनभित्र हामी नेपाली छौँ, हामी नेपाली नै हो हजुर, किनभने भुटानमा भुटनी छ नेपालीहरू किन खेदिए भन्दा उनीहरू नेपाली भएको कारणले भनेर खेदिएको हो नि त, त्यस्तै हामी संसारको जुनसुकै देशमा गए पनि अन्ततोगत हामी नेपाली हो, हामीलाई नेपाली राष्ट्रको माया छ, हामीलाई यही माटोको माया छ, हुन त मान्छेले भन्छन् विदेशमा गएको छ कराउँछ देशको माया गर्छ भन्छ, उहाँहरूले बुझ्नुपर्छ किनभने अलिअलि भए नि त मिहिनेत गरेका रेमिटेन्स पठाएर देश बाँचिरहेको छ नि त, देशमा धेरै बचाइरहेको छौँ, त्यो पनि राजनैतिक कुरा नगरौँ होइन, त्यही होस् जति विदेश गयो जति बाहिर गयो उति घरको माया हुन्छ, त्यस्तै राष्ट्रको माया हामी सबलाई छ र हुनु पनि पर्छ, नत्र त नेपाली नै भएन नि त। अनि त्यहाँ चाहिँ त्यति बढी विभक्त किन भएको? यहाँ कि त नआटेर, कि त यहाँ देशले धान्न नसकेर, अथवा यहाँ आफ्नो वृत्ति विकास नदेखेर त्यहाँ गएको हो नि त, अनि त्यहाँ पनि यहाँकै ब्यागेज बोकेर त्योभन्दा बढी जातीय रूपमा यति बढी अलग थलग छ, क्षेत्रीय रूपमा यति अलग थलग छ, नस्लीय रूपमा, राजनैतिक दलका रूपमा, दलभित्रको पनि गुटका रूपमा, अब गर्नु छ त्यहीँ, खानु छ त्यहीँ, लड्नु छ त्यहीँ, बिताउनु छ त्यहीँ, सबै थोक गर्नु छ त्यहीँ, तर किन त्यस्तो गरे होला? अब यो प्रश्नको आन्सर मेरो विचारमा विदेशीको कसैले पनि दिन सक्दैन, यो किन यस्तो भयो भनेर, किनभने यति गहिरो र यति मार्मिक र धार्मिक प्रश्न छ कि हामी सबै नेपालीहरू हामी जहाँ विदेशमा जहाँ गए पनि हजुरको रेस्टुरेन्टमा गए पनि जहाँ गए पनि कति परिकार छ कति छ, हामीलाई त्यही मोमै खानुपर्छ, हामीलाई त्यही दाल भातै खानुपर्छ भने जस्तै यसको आन्सर चाहिँ एक्ज्याक्टली दिन सकिँदैन, म आफै पनि पर्छु राति सुत्यो काम गरेर थाकेर आएर 10, 11, 12 एक दुई बजी कति सुतिन्छ, बिहान उठ्न नपाइकन पहिला के भयो नेपालमा हेर्नै मन लाग्छ, पत्रिका पढ्नै मन लाग्छ, रेडियो सुन्नै मन लाग्छ, हामीले गर्ने के पनि होइन त्यहाँ, तर हामीमा यस्तो एउटा त्यो भित्र सबै धेरै जसोमा त्यो एउटा यस्तो के भन्ने अब त्यो दिमागभित्र पसेको छ कि त्योबाट मुक्त पाएको दिन चाहिँ मुक्ति हुन्छ, सायद त्यो सबै मुक्त हुनलाई नै मुक्तिनाथ हामीले राखेको हो, हेर्नुहोस् त्यहाँ आएर ढोगेर पुरा आशीर्वादले सायद यो ह्याङ ओभरबाट मुक्त हुन्छ कि त, लेट्स सी।